नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला तपाईँले हामीलाई संसारबाट हेरिरहनु भएको छ। यो कार्यक्रम तपाईँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम सेलिब्रिटी टकमा हामी बेला बेलामा नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ हालै सम्पन्न रियालिटी सो कमेडी च्याम्पियनका विजेता हिमेश पन्त। आउनुहोस्, हिमेश पन्तको कमेडी च्याम्पियन यात्रा र उहाँको आगामी दिनका योजनाका बारेमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। विजेता भन्नुभयो, हजुर, कस्तो खुसी लागिरहेछ, कस्तो भइरहेछ, अनुभूति कस्तो भइरहेछ? एकदमै खुसी लागिरहेछ। किन भन्दाखेरि कमेडी च्याम्पियन भनेको चाहिँ नेपालको फर्स्ट कमेडी रियालिटी सो हो। त्यो एउटा सोलाई नै रिप्रेजेन्ट गरेर चाहिँ विजेता बन्न पाउनु भनेको एकदमै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। जस्तो विजेता बनेपछिको भिन्नता चाहिँ के पाउनुभयो आफूलाई? अब भिन्नता, अब पर्सनल्ली त अब केही भिन्नता भएन। म पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै छु, तर म माथि चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ थपिएको जस्तो लाग्छ। अब मैले चाहिँ पहिला जति रेस्पोन्सिबिलिटी थियो त्योभन्दा चाहिँ बढी लिनुपर्छ, होइन? अब पहिला जति हँसाउँछ त्योभन्दा चाहिँ एकदमै धेरै हँसाउने कोसिस गर्नुपर्छ, पहिलाको भन्दा बेटर कन्टेन्ट हुनुपर्छ भन्ने चाहिँ त्यो प्रेसर चाहिँ म माथि आएको छ जस्तो लाग्छ। व्यस्तता चाहिँ कतिको बढ्यो? अब व्यस्तता भन्नाले, अब विनर भइसकेपछि बढी व्यस्तता चाहिँ अहिले इन्टरभ्यूमा मात्रै भइरहेछ, होइन? कमेडीको सोहरूमा चाहिँ त्यति धेरै व्यस्त छैन, किनकि इन्टरभ्यू भइरहेछ। अब त भर्खर हामी फ्रेस पनि भएको छैनौँ अहिले, होइन? कमेडी च्याम्पियनमा चाहिँ हामीले चाहिँ कस्तो थियो त भन्दाखेरि एकदमै धेरै मिहिनेत गर्नुपर्ने, स्क्रिप्ट लेख्नुपर्ने, होइन? त्यसको लागि दुई तिन टाइम थियो जम्मा, अनि त्यसपछि रिहर्सल गर्नु पऱ्यो, यताउति गर्दा गर्दै, होइन? धेरै मिहिनेत गर्नुपर्ने, एकदम त्यो बोर फिल पनि भइरहेको थियो, होइन? अब हामी रिफ्रेस बिस्तारै हुँदैछौँ, त्यसपछि हामी चाहिँ बाहिरतिर सोहरूको लागि चाहिँ गर्छौँ होला, अनि नेपालभित्रै पनि सोहरू गर्छौँ। त्यही नै हो, जस्तो सुरुको दिनमा फर्क्यौँ, होइन? कमेडी च्याम्पियनमा तपाईँ डिजिटल अडिसन मार्फत प्रवेश गर्नुभएको थियो, के थियो त्यो अडिसनको कन्टेन्ट? त्यो अडिसनको कन्टेन्ट चाहिँ सामान्य थियो, तर भन्नाले मैले जुन कन्टेन्ट दिएँ त्योभन्दा चाहिँ हल्का विक नै थियो कि। कस्तो थियो त भन्दा, अब काठमाडौँमा चाहिँ हामीले चाहिँ कस्तो चाहिँ फेस गर्छौँ, कस्तो सिचुएसन फेस गर्छौँ भन्ने कुराहरू चाहिँ थिए। जस्तै म कलङ्की हिँड्दाखेरिको कुराहरू, होइन? जस्तै डिफ्रेन्ट टाइपको मान्छेसँग भेट हुँदाखेरि चाहिँ के हुन्छ कुराकानी, त्यो विषयमा थिएँ अलिकति हामी पनि सुनौँ न त्यो। अब मलाई कम्प्लिटली याद त छैन, होइन? दुई टुक्रा। अब तर मैले अब धेरैचोटि भनेको त्यहाँ त्यसमा चाहिँ एउटा जोक थियो जुन चाहिँ सबैजनाले जजहरूले एकदम मन पराइदिनु भएको थियो, होइन? अब हल्का अब मान्छेहरूले त भल्गर छ पनि त्यस्तो पनि भन्नुहुन्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ कन्डमको जोक भन्नु चाहिँ भल्गर होइन जस्तो लाग्छ कि, किनकि कन्डमको एड आइरहेको हुन्छ, तपाईँले हेर्नुहुन्छ, होइन? अब त्यो चाहिँ भल्गर होइन जस्तो लाग्छ, म आफूलाई चाहिँ पर्सनली त्यो फिल हुन्छ। त्यो चाहिँ के थियो त भन्दाखेरि, एक दिन चाहिँ म कलङ्गी चोकमा हिँडिरहेको थिएँ, होइन? एउटा दाइ चाहिँ मास्क बेचिरहनु भएको थियो कि, त्यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, उहाँ आफैले चाहिँ मास्क लाउनु भएको छैन। मैले भने दाइ यस्तो धुलोमा मास्क बेचिरहनु भएको छ, आफूले पनि मास्क लाएर मास्क बेच्नुपर्छ नि। उहाँले भन्नुभयो, भाइ कन्डम व्यापारीले के कन्डम लाएर कन्डम बेच्छ भन्नेवाला जोक थियो। जस्तो डिजिटल अडिसन मार्फत 105 हजुरमा छानिनु भयो, हजुर, सोच्नु भएको थियो? मैले अभियसली सोचेको थिएँ, किनकि मसँग चाहिँ अलरेडी 1.5 इयरको चाहिँ एक्सपिरियन्स थियो कमेडीमा, किनकि हामी अलरेडी कमेडी सर्कल नामको युट्युब च्यानलमा चाहिँ स्ट्यान्डअप कमेडी गर्थ्यौँ, त्यो एक्सपिरियन्स थियो नि त, कन्टेन्ट कसरी लेख्ने, पर्फर्म कसरी गर्ने, त्यो आइडिया थियो। त्यही भएर अडिसनमा सेलेक्ट हुन्न भन्ने डर थिएन कि, बरु डर केमा थियो त भन्दा, बिचमै आउट भइदियो भने चाहिँ के हुन्छ, मेरो त अलरेडी युथहरू फ्यान फलोवर्स छ, उहाँहरूले मन पराउनु भएको छ, होइन? के हुन्छ त्यसले त अलिकति प्रेसर आउँछ कि, कमेडी छोड्नुपर्ने स्थिति सिर्जना हुन्छ कि भन्ने प्रेसर चाहिँ थियो। जस्तो 105 छानिएपछि टप 20 टप 17 हुँदै अघि बढ्नुभयो, कतिको सहज भयो टप 15 यात्रा चाहिँ? अब सहज त त्यस्तो सहज त हुँदैन, किनकि सबैजना चाहिँ खत्रै हुनुहुन्छ नि त, होइन? उहाँहरूले चाहिँ खत्रै पर्फर्म गर्नुहुन्छ सबैजनाले, एकदम कम्पिटिसन खत्रै भइरहेको थियो। टप 25 त आउने त लगभग कन्फर्मै थियो, किनकि
हामीले गर्दाखेरि चाहिँ कस्तो थियो त भन्दाखेरि 105 जनामा फिजिकल अडिसन दिँदाखेरि चाहिँ होइन हेर्दाखेरि चाहिँ अरूले पनि राम्रो भयो किनकि हामी पछाडि बसिरहेको हुन्थ्यो 2-3 जना तर त राम्रै भएको छ खत्रै हाँस्या छ भन्नुहुन्थ्यो होइन अनि त्यसमा त केही प्रब्लम भएन तर त्यो पछि चाहिँ धेरै त्यो एउटा चाहिँ भन्नाले कम्पिटिसनको दौड आयो क्या एकदमै दह्रो कम्पिटिसन अब 25 जनामा एकैचोटि 10 जना फालिने त्यो पनि खत्रै खतरा छन् भनेपछि अलिकति त्यो प्रेसर थियो तर पनि मैले आफ्नो स्ट्रेन्थ जेमा छ नि त्यही नै युज गरेँ होइन जुन चाहिँ मेरो स्ट्रेन्थ चाहिँ पोलिटिकल कन्टेन्टमा छ भन्नुहुन्छ त्यसमा मैले आफूले राम्रोसँग पर्फर्म पनि गर्न सक्छु मैले चाहिँ त्यो बेला चाहिँ पोलिटिकल कन्टेन्ट दिएर सजिलै सेलेक्ट भएँ किन रोज्नु भयो त यो राजनीतिक कन्टेन्ट कस्तो थियो त भन्दा मलाई चाहिँ बच्चैदेखि चाहिँ पोलिटिकल कुराहरूमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट थियो कि म बच्चामा जस्तै सोसियल हुन्छ नि बुक एकदमै धेरै पढ्थेँ त्यहाँ पोलिटिक्सका कुराहरू आउँथ्यो होइन त्यो आउन साथै म एकदमै धेरै इन्ट्रेस्ट हुन्थ्यो के हुन्छ त पोलिटिक्समा भन्ने इन्ट्रेस्ट थियो मलाई पहिलेदेखि होइन अब पछि नै के भयो त भन्दाखेरि कमेडीमा हामीले जब कमेडी सर्कलमा चाहिँ कमेडी गर्थ्यौँ नि त त्यहाँ चाहिँ पोलिटिकल कन्टेन्ट मैले कहिले पनि दिइनँ मेरो 12 भिडियो छ त्यसमध्ये 11 भिडियो चाहिँ पोलिटिकल कन्टेन्टको छैन होला फाइनल पर्फर्मेन्स मेरो पोलिटिकल छ त्यो बेला मलाई के लागेको थियो भन्दा युथहरूलाई पोलिटिक्स मन पर्दैन उहाँहरूलाई चाहिँ पोलिटिकल कुरा सुन्यो कि एकदमै पारो तातेर आउँछ उहाँहरू रिसाउनुहुन्छ होइन यो डटी गेम हो पोलिटिक्स यसको बारेमा बुझ्नै हुँदैन भन्ने मान्यता थियो तर पछि जब मैले चाहिँ एउटा इन्डियन स्ट्यान्डअप कमेडियन हुनुहुन्छ कुणाल काम्रा उहाँको स्ट्यान्डअप कमेडी हेरेँ म एकदमै धेरै प्रभावित भएँ कि अनि म आफूलाई लागेको म एउटा युथ हुँ उहाँको पोलिटिकल कन्टेन्टबाट म प्रभावित भएको छु भने मैले पनि त युथहरूलाई चाहिँ पोलिटिकल कन्टेन्टबाट चाहिँ प्रभावित गर्न सक्छु जस्तो लाग्यो त्यही भएर उहाँबाट इन्सपायर्ड भएर चाहिँ मैले पोलिटिकल कन्टेन्ट चाहिँ दिने विचार गरेको हो जस्तो हामी पनि सुनौँ त एउटा तपाईँको राजनीतिक कन्टेन्ट अब पोलिटिकल कन्टेन्ट मैले एकदमै धेरै गरेको छु होइन जस्तै त्यो बेला दिएको द गभर्मेन्ट एन्ड हिन्दुइजम भन्ने चाहिँ मैले चाहिँ कन्टेन्ट दिएको थिएँ त्यो त्यो टपिकमा चाहिँ लेखेर होइन त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि ओलीवाले चाहिँ होइन ओलीवाले चाहिँ तुइनी हटाउँछु भन्नुहुन्थ्यो 2 वर्षमा तुइनी हटाउँछु भन्नुहुन्थ्यो तर 9 महिनामा आफै चाहिँ हट्नुभयो जुन पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँ आफै हट्नुभएको थियो नि त होइन तर अहिले पनि तुइन पूर्ण रूपमा चाहिँ हट्न सक्ने चाहिँ कुरा छै हटेको छैन नि त अहिले पनि होइन तर चाहिँ ओलीबा चाहिँ पुरा पानी जहाज ल्याउने कुरा गर्छन् कि यो तुइनमा झुन्डेकालाई जहाजमा ल्यान्डिङ गराउने निन्जा टेक्निक हो के हो भन्ने कुरा थियो होइन अनि थुप्रै थियो मैले अहिले लगभग याद त छैन किनकि मैले धेरै अगाडि गरेको कन्टेन्ट हो यो चाहिँ तर पोलिटिकल पछिल्लो समय गरेको कन्टेन्टहरू चाहिँ मलाई याद छ कुनै एउटा गरिदिनु कुनै जस्तो नेपालमा चाहिँ जुनसुकै काम चाहिँ ढिला सुस्ती हुन्छ क्या होइन ट्रायल पास भएको 1 वर्षपछि पनि लाइसेन्स आउँदैन मान्छे सोच्न बाध्य हुन्छ यति ढिला त मेरो गर्भवती स्वानीले पनि गरेको थिएन होइन मान्छे भनेको डोनाल्ड ट्रम्प जस्तो फास्ट हुनुपर्छ क्या डोनाल्ड ट्रम्पले चाहिँ एउटा ट्विटको भरमा चाहिँ विश्वयुद्ध घोषणा गर्न सक्छन् तर हाम्रा नेताहरूलाई कुन देशलाई सपोर्ट गर्ने भनेर बैठकै बस्नुपर्छ 1 वर्षपछि पनि नेता आएर भन्नुहुन्छ कुन देशले जित्यो त विश्वयुद्ध नै सकिसक्यो नेताजी भने हो र कुन पार्टीले जित्यो त यो त पढे लेखेको लेभलको आएन यो त 8 क्लासको लेभलको आयो होइन नेताजी पार्टीले होइन देशले जित्छन् हो र को देशले जित्यो त गैडा उपहार दिनुपर्छ के हो भन्ने थियो जस्तो तपाईँ नेताहरूको बोली पनि दुरुस्तै निकाल्न सक्नुहुन्छ होइन होइन दुरुस्तै चाहिँ म चाहिँ निकाल्न सक्दिनँ सायद म पहिला निकाल्न सक्थेँ 3-4 वर्ष अगाडि मैले निकालेको पनि हो त्यसलाई चाहिँ म कमेडी भन्ठान्थेँ तर पछि के थाहा भयो भन्दाखेरि कमेडी भनेको कन्टेन्ट हो कमेडी भनेको कन्टेन्ट बेस्ड कमेडी हुनुपर्छ मिमिक्री भनेको जस्ट पार्ट अफ कमेडी हो मिमिक्रीले चाहिँ कमेडीलाई चाहिँ इन्ट्रेस्टिङ बनाउने रहेछ कि मान्छे हँसाउने होइन रहेछ एउटा कुनै पर्टिकुलर पोइन्ट कुनै एकपल्ट गर्दाखेरि हाँस्नुहुन्छ होला तर त्यही मिमिक्री फेरि नेक्स्ट टाइम गर्दा त हाँस्नुहुन्छ हाँस्नुहुन्न सरी हाँस्नुहुन्न होइन भन्नाले कन्टेन्ट चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ कसो गर्नुहुन्थ्यो अलिक अगाडि चाहिँ तपाईँले मैले प्रायः नेताहरूको गर्थेँ नेपालमा जस्तै ओली केपी ओली हुनुहुन्छ प्रचण्ड शेरबहादुर देउवा सबै त्यसपछि बलिउड एक्टरहरूको गर्थेँ हामी अहिले 2-3 नेताको सुनौँ त हाम्रो केपी बा प्रचण्ड मैले त केपी बाको त अहिले नि कन्टेन्टमा भने होइन त्यसपछि अब मेरो मिल्दैन तर वास्तवमा मिल्दैन होइन बाबुराम भट्टराईको गर्थेँ होइन अब हामी नयाँ शक्तिमा चाहिँ हामी होइन शक्ति रूपमा लागेका छौँ नयाँ शक्ति कुन्दिनी स्थापित हुन्छ नै हामी देश परिवर्तन गर्छौँ अब मैले पहिला गर्थेँ मिल्दैन होला सायद मिल्छ मिल्दैन जस्तो लाग्छ म आफूले चाहिँ मिल्दैन जस्तो लाग्छ होइन किनकि कन्टेन्ट बेस्ड कमेडी गर्छौँ नि त तर मैले बलिउड एक्टरहरूको पनि गर्थेँ क्या तपाईँ
हेर्नुहुन्छ कति हो कसको गर्नु त्यस्तै नाना पाटेकर सन्नी देवल हुनुहुन्छ नि छ भगवान्का देव सब कुछ धाउने दौलते सौरते सलाई एक लड्की नै यो वाला त्यहाँ त्यसपछि सन्नी देवल ओ कैसी कैसी बातें कर रहा है जब 2.5 किलो का हाथ किसी पे पड़ता है तो आदमी उड़ता नहीं उड़ जाता है राम्रो गर्नुहुन्छ जस्तो कमेडी पनि तपाईँ अलि सिरियस रूपमा कमेडी गर्न सक्नुहुन्छ क्या हजुर किन हो खास त्यो सिरियस भएर कमेडी गर्दाखेरि बढी प्रभाव आफ्नो चाहिँ त्यो स्वभाव चाहिँ सिरियस भनेको अब मलाई चाहिँ कस्तो लाग्छ त भन्दाखेरि मेरो चाहिँ कमेडी कहाँबाट निस्किन्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट राख्छ कि मेरो चाहिँ बढी चाहिँ फ्रस्ट्रेसनबाट निस्किन्छ जस्तै मैले पोलिटिकल कन्टेन्ट दिइरहेको छु भन्दाखेरि मलाई पोलिटिकल फ्रस्ट्रेसन हुन्छ नेताहरूले देश विकास गरिरहेका छन् पोलिटिक्समा चाहिँ एकदमै धेरै चाहिँ गलत कुराहरू भइरहेछ विकृति छ विसङ्गति छ भ्रष्टाचार छ यी कुराहरूलाई चाहिँ भन्दाखेरि चाहिँ म आफूमा नि एकदम फिल आउनु पऱ्यो नि त त्यसको लागि त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ म हल्का सिरियस हुन्छु त्यो कुरालाई लिएर जस्तो लाग्छ जस्तो तपाईँका केही कमेडीहरूमा देख्न चाहिन्छ सामाजिक परिवर्तनका कुरा पनि उठ्ने गरेका छन् के व्यङ्ग्यबाट त्यस्तातिर पनि प्रवेश गर्नुपर्छ भन्ने लागेको हो एकदमै मलाई त्यही नै लागेको जस्तै हामीले कमेडी सर्कलमा गर्दाखेरि चाहिँ हामीले एउटै पनि मेसेज दिने थिएनौँ एउटा कन्टेन्टमा कहिले पनि मेसेज दिने थिएनौँ किनकि अडियन्स त्यही टाइपको हुनुहुन्थ्यो युथ हुनुहुन्थ्यो होइन उहाँहरूलाई मेसेजको जरुरत थिएन उहाँहरूप्रति आफैप्रति एउटा काँधमा जिम्मेवारी थियो उहाँहरू आफै एकदमै मोटिभेट हुनुहुन्थ्यो तर अहिले हामी जुन कमेडी गरिराखेका छौँ कमेडी च्याम्पियनमा त्यो हामीले पर्टिकुलर एजको मान्छेको लागि कमेडी गरिराखेका छैनौँ कि हामी बच्चादेखि बुढालाई गरिराखेका छौँ नि त सबै एजको मान्छेलाई चाहिँ मोटिभेट गर्नुपर्छ केही मेसेज दियो भने समाजमा केही परिवर्तन आउन सक्छ नि त त्यही कारणले गर्दाखेरि चाहिँ हल्का केही पर्सेन्ट हामीले मेसेज पनि दिइराखेका छौँ तर कम्प्लिटली सबै मेसेज दिनुपर्छ होइन 90% मेसेज हुनुपर्छ भन्ने होइन हामीले 90% कमेडी गर्नै पर्छ बरु 5-10% मेसेज हुँदा फरक पर्दैन जस्तो कमेडी च्याम्पियनमा तपाईँले गायक भिक्टेनको हजुर होइन हजुर डुप्लिकेट बनेर नि ऱ्याप हान्नु भएको थियो हजुर ऱ्यापर हजुर त्यो जिटेन भन्ने क्यारेक्टर चाहिँ मैले एउटा डेभलप गरेको थिएँ होइन जुन चाहिँ भिटेनको चाहिँ प्यारोडी फर्म थियो हजुर होइन कसरी त्यतातिर फेरि सोच आयो तपाईँको त्यसमा चाहिँ अब हजुरलाई थाहा छैन यो कुरा चाहिँ म चाहिँ ऱ्यापमा पनि एकदमै धेरै इन्ट्रेस्ट छु कमेडी पछि मेरो जुन प्रायोरिटीको कुरा आउँछ भने ऱ्याप हो होइन आर्ट फिल्डमा चाहिँ अब त्यही भएर चाहिँ मलाई चाहिँ आफ्नो स्ट्रेन्थ पक्रिन मन लागेको थियो कि कुनै एउटा ऱ्यापरको चाहिँ रोल गरौँ भन्ने चाहिँ त्यो माइन्डमा आएको थियो त मैले सोचेँ कि अहिले नेपालमा सबैभन्दा चलेको ऱ्यापर को छ भनेर चाहिँ हेर्दाखेरि उहाँलाई देखेँ मैले त्यही भएर उहाँको चाहिँ मैले प्यारोडी चाहिँ फर्ममा चाहिँ एउटा क्यारेक्टरको भूमिका निर्वाह गरेको हामी सुनौ न केही टुक्रो यहाँ त्यसमा चाहिँ अब मेन चाहिँ युट्युब जर्नलिस्ट हुन्छ एकजना हुनुहुन्छ होइन उहाँले चाहिँ मलाई क्वेसन सोध्नुहुन्थ्यो यसको लागि चाहिँ क्वेसन नै सोध्नुपर्छ अथवा त्यो बाहेक मेरो एउटा फोन कल आउँछ कि जस्तै सोको लागि फोन कल आउँछ त्यसपछि मेरो चाहिँ डाइलेक्ट के हुन्छ त भन्दा हेलो के अरे पोखरामा सोरे पोखराको रेट त अलि महँगो छ यार पोखरामा 5 लाख के अरू ठाउँमा भइदिएको भए चाहिँ 10 लाख अरू ठाउँमा भइदिएको भए 10 लाख होइन होइन मैले चाहिँ सस्तोमै गरिदिन्थेँ कि 4 लाखमा गरिदिन्थेँ होइन तर पोखरातिर चाहिँ 5 लाखदेखि 10 लाखसम्म चाहिँ चाहिन्छ क्या मलाई होइन ढुङ्गासुङ्गा पनि हान्छन् नि त होइन उपचार खर्च पनि त चाहियो नि होइन के अरे सोमा चाहिँ सन्दीप लामिछाने ब्रोले पनि पर्फर्म गर्नेले किन नचिन्नु क्रिकेटमा सन्दीप लामिछानेलाई होइन सन्दीप ब्रो र मेरो करियर चाहिँ उस्तै छ कि होइन सन्दीप चाहिँ डल्लो फ्याँकेर चम्क्यो होइन म चाहिँ पुरै डल्लो खाएर चम्केँ क्या होइन जस्तो यो कमेडीमा ऱ्याप भित्राउनु चाहिँ कतिको सहज भयो तपाईँलाई अब यस्तो गाह्रो त एकदमै गाह्रो हुन्छ कमेडीमा ऱ्याप भित्राउनु त गाह्रो कुरा हो तर मेरो चाहिँ अलरेडी ऱ्यापमा चाहिँ एकदम इन्ट्रेस्ट थियो नि त होइन मलाई चाहिँ एकदमै सहज भयो किनकि अलरेडी इन्ट्रेस्ट पनि थियो म त्यही क्यारेक्टरको भूमिका निर्वाह गरिरहेको छु होइन त्यसमा चाहिँ मैले चाहिँ ऱ्याप पनि हानिरहेको छु भन्दाखेरि म आफूलाई पर्सनल्ली चाहिँ सहजको कुरा हो त्यो चाहिँ जस्तो कमेडी च्याम्पियनको तपाईँलाई विजेता बनाउने त्यो हजुर कमेडीतिर चाहिँ कसरी सोच गयो विजेता बनाउने कमेडी अरू फाइनल पर्फर्मेन्स फाइनल पर्फर्मेन्स चाहिँ कस्तो थियो त भन्दाखेरि मेरो जुन मैले चाहिँ डिफ्रेन्ट धेरै टपिकमा कुरा गर्नुपर्ने थियो कि मसँग चाहिँ कुनै त्यो म धेरै कुरा बोल्नुपर्ने थियो तर सोको एन्डिङमा आइपुग्यो हामी के गर्ने त भन्दाखेरि मैले सोचेँ कि एउटा प्लान बनाएँ डिफ्रेन्ट चाहिँ टपिक लेख्छु त्यसपछि पाली पालो त्यसमा चाहिँ बोल्दै जान्छु त्यसपछि मैले त्यसै नै गरेँ एउटा टपिक सरसफाई लेखेँ त्यसमा पर्फर्म गरेँ त्यसपछि लोड सेडिङको कुरा थियो त्यसमा पर्फर्म गरेँ राजनीतिको कुरा अरू बिएको कुरा सबै कुरालाई चाहिँ मैले इन्भल्भ गराएर चाहिँ पर्फर्म गरेको फाइनल बिएको कुराको चाहिँ सुनौँ त जस्तै बिए चाहिँ होइन नेपालमा चाहिँ केटीहरू चाहिँ होइन बिए गर्नको लागि मच्युर्ड केटा खोज्छन् कि एकदमै होइन मच्युर्ड केटा खोज्छन् तर
दुःखको कुरा केटाहरू बिहे अगाडि कहिले पनि मच्योर्ड हुँदैन होइन. अनि जस्तै मलाई चाहिँ घरमा चाहिँ बुवाले चाहिँ बिहे गर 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 भनेर तनाव छ क्या. जहिले पनि आएर ए बिहे कहिले गर्छस् है मुला हुन् सुहागरातको दिनमा गर्छु बुवा त्यसमै सुहागरात कहिले मनाउँछस् त बिहे नगरेको छोरालाई यस्तो प्रश्न सुन्न लाज लागेन बुढा. जस्तो कमेडी च्याम्पियनकै सिलसिलामा तपाईँहरूले एकअर्का साथीभाइलाई सहभागीलाई पनि उडाउने एउटा हजुर ऊ थियो होइन, त्यो बेला चाहिँ कतिको सहज हुन्थ्यो? अब त्यो रोस्ट हो त्यो चाहिँ होइन, रोस्ट भने चाहिँ प्रायः चाहिँ हाम्रो चाहिँ त्यहाँ के हुन्थ्यो त्यो बेला जस्तो प्रतिस्पर्धा चाहिँ थियो होइन, त्यो प्रतिशोध साध्ने काम चाहिँ कतिको हुन्थ्यो? त्यो एकदमै हुन्थ्यो. रोस्ट चाहिँ हामीले गर्थ्यौँ, मैले पनि गरेको थिएँ होइन कति कन्टेस्टेन्टमाथि चाहिँ. तर मेरो रोस्ट चाहिँ एकदमै धेरै हुन्थेन, हल्का फुल्का फाटाफुटा आउँथ्यो. अब हाम्रो जो आउट हुनुभयो उहाँहरूलाई चाहिँ चान्स दिएको थियो, वाइल्ड कार्ड इन्ट्रीको लागि हजुरहरूले चाहिँ रोस्ट हान्नुपर्छ भनेर दिएको थियो. त्यही अनुसार नै उहाँहरूले चाहिँ पुरै फुल कम्प्लिटली एउटा कन्टेन्टमा रोस्ट मात्रै हानेर पनि सघाउनु भयो होइन. अब सहज भनेको त अब कमेडीमा कुनै पनि कुरालाई चाहिँ सिरियसली लिँदैन, हामी पनि लिने थिएनौँ. कमेडियनले कमेडियनलाई रोस्ट हान्दाखेरि हामी केही चित्त दुख्ने थिएन कसैलाई पनि, त्यही भएर त्यसमा चाहिँ कसैको चित्त दुखेन. बरु जो गेस्ट आउनुभयो कसै कसैको चाहिँ चित्त दुखेको हुनसक्छ. जस्तो जजमाथि पनि प्रहार गर्नुहुन्थ्यो हजुर, त्यसले मार्किङमा चाहिँ अलिकति फरक पार्थ्यो कि पारिँदैन? पार्ने थिएन, अभियसली पार्ने थिएन. किन भन्दाखेरि यदि जोक चाहिँ राम्रो छ होइन, रोस्टमाथि रोस्ट एकदम राम्रो छ, जजहरू हाँस्नुभयो, सबैजना हाँस्नुभयो भने त्यो जोकले काम गर्यो होइन, एकदमै धेरै अडियन्स पनि हाँसेको छ भनेर जजहरूको मार्क पनि राम्रै आउँथ्यो कि. किनकि मान्छेले इन्जोय गर्नुभएको छ होइन, हामी एकजना किन रिसाउने रोस्ट हानेको, यो त कमेडी हो भनेर उहाँहरूले पनि बुझ्नुहुन्थ्यो. जस्तो विजेता बनेपछि तपाईँले उपहार पाउनुभयो 25 लाख क्यास हजुर गाडी है, त्यो मेहनत अनुसारको त्यो फल हजुर उपयुक्त अझ पुगेन कि भन्ने लागेको छैन? अब पुगेन कि अब यस्तो यो त एकदमै के भयो त भन्दा यो चाहिँ एउटा प्रपर्टीको कुरा भयो होइन. प्रपर्टी भनेको आज छ भोलि छैन, यो भन्दा नि मेन कुरो भनेको टाइटल नै एकदमै ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ होइन. यो चाहिँ सेकेन्डरी कुरा हो, यो प्रपर्टी कार पैसा भनेको सेकेन्डरी कुरा हो. अब नेपालमा यस्तो सिचुएसन थियो कि पहिला कमेडीमा यस्तो रियालिटी सोबाट प्राइज पनि दिने भनेको बढी 1 लाख दिने हो, 2 लाख दिने थियो नि त. अहिले यतिसम्म हुनु भनेको चाहिँ एकदमै कमेडीको लेभल पनि बढेकै हो जस्तो लाग्छ मलाई चाहिँ प्रपर्टी हेर्दाखेरि चाहिँ होइन. तर अचिभमेन्ट भनेको चाहिँ एउटा छुट्टै प्रकारको चाहिँ अचिभमेन्ट हो क्या, टाइटल जित्नु भनेको चाहिँ. जस्तो फाइनलमा पुग्दै गर्दा साथीभाइले आफन्तले पनि कन्टेन्टको सुझाउ थिए कि? फाइनलमा पुग्दै गर्दाखेरि हजुर मैले अब सपोर्ट चाहिँ मागेको हो साथीहरूसँग होइन. अब मेरो नजिकै हुने साथीहरूले त मलाई के सहयोग पनि गर्नुभयो, कोहीले त स्टार्टिङदेखि नै सपोर्ट पनि गर्नुभएको थियो, कन्टेन्टमा चाहिँ यो राख्दा ठिक होला, यो राख्दा चाहिँ बेठिक होला भन्ने कुरा सजेसनहरू चाहिँ दिइराख्नु भएको थियो. फाइनलमा पनि मैले लगभग 3-4 जनासँग चाहिँ सपोर्ट मागेको थिएँ, कसरी लेख्दा ठिक होला, उहाँहरूले आफूले जति सक्नुहुन्छ त्यति सपोर्ट गर्नुभयो. कति फाइनल कन्टेन्टको लागि कति समय लाग्यो होइन? फाइनल कन्टेन्टको लागि हाम्रो मेन भनेको समय लाग्ने कन्टेन्टको लागि चाहिँ 2 दिन हो, किनकि 1 हप्तामा 2 दिन लेख्यो, फेरि रिहर्सल गर्नु पऱ्यो, यताउति गर्दा गर्दै टाइम सकिन्छ. फाइनलमा पनि लगभग त्यस्तै भइदियो, लगभग फाइनल भन्नुभयो कि सेमी फाइनल भन्नुभयो, सेमी फाइनलबाट फाइनलमा जाँदै गर्दा ए त्यसको लागि चाहिँ फेरि टाइम भएन हाम्रो. कस्तो भन्दा भोटिङको क्याम्पेनमा हिँड्नुपर्ने भयो, म धादिङ काठमाडौँ गर्दा गर्दै त्यो टाइम बित्यो. मैले चाहिँ त्यो फाइनलको चाहिँ अघिल्लो दिन कन्टेन्ट लेखेको हो. कतिले धेरै भोटिङको कारणले पनि छानियो भन्ने आरोप लागेको छ होइन? अब भोटिङकै कारणले छानिने त हो नि, जसको धेरै भोट आयो त्यसैले छानिने त हो नि, यसमा त 100% भोटिङ हो नि त. जस्तो तपाईँले एउटा अलि गम्भीर विषय पनि उठाउनु भएको थियो वकिलको क्यारेक्टर कमेडी च्याम्पियनमा, त्यतातिर सोच चाहिँ कसरी गयो? अब यो चाहिँ हामीलाई त्यो बेला चाहिँ हाम्रो टप 5 पुग्नु अगाडि चाहिँ हामीलाई टपिक दिइन्थ्यो, यो टपिकमा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्छ भनेर टपिक दिइन्थ्यो. त्यही टपिकमा चाहिँ रहेर चाहिँ हामीले चाहिँ अब्जर्भेसन गरेर चाहिँ कन्टेन्ट बनाउने हो. अनि अब जुन लको टपिक परेको थियो मलाई कानुनको, अब कानुनमा चाहिँ मैले चाहिँ लयर बन्दाखेरि चाहिँ बेस्ट हुन्छ क्यारेक्टर भन्ने सोचेर चाहिँ मैले चाहिँ पछि वकिल बने. र मैले आवाज चाहिँ टोन चाहिँ चेन्ज गर्ने कि नगर्ने भन्ने त्यो चाहिँ कन्फ्युजन थियो. पछि टोन चेन्ज गर्दा राम्रो हुन्छ, वकिलले बिस्तारै बोल्छ भन्नुभयो, त्यही भएर त्यही अनुसार मैले टोन पनि हल्का चेन्ज गरेको थिएँ. रिसर्च चाहिँ गर्न कति रिसर्च गर्न गाह्रो त एकदमै गाह्रो हुन्छ, किनकि हामी फिल्डमै गएर रिसर्च गर्न त एकदमै गाह्रो हुन्छ. जस्तै अब म वकिल बनिरहेको छु भने म अदालतमा त जान सक्दिनँ, गाह्रो हुन्छ. अब हामीले के गर्थ्यौँ भने युट्युबका भिडियोहरू हुन्छन् अदालतमा के के हुन्छ, के के पोसिबिलिटी छ होइन, अदालत सम्बन्धी के के कुराहरू चल्न सक्छ,
हो त्यो इन्फर्मेसन चाहिँ पहिला कलेक्ट गरेर त्यसमाथि हामी जोक बनाउँछौँ. जस्तो अलिकति सुनौ न त्यो उकिलको क्यारेक्टर पनि. त्यसमा चाहिँ थियो होइन, कस्तो थियो त भन्दाखेरि म चाहिँ एकपल्ट जेल पनि गएको थिएँ, अपराधी नै जसरी नहेर्नु न होइन, तर कमेडी च्याम्पियनका जजहरू एकदमै छिट्टै जज गरिदिनुहुन्छ. जज भनेको अदालतको जस्तो हुनुपर्छ, एउटै कन्टेन्ट जज गर्नको लागि, एउटै मुद्दा जज गर्नको लागि 10 वर्ष लगाइदिने. मैले एकपल्ट कमेडी गर्दाखेरि छाडा बोलिदिएको थिएँ, म संविधान मुद्दा एकदमै धेरै खुसी थिएँ, तर त्यही खुसीमा मैले कमेडी गरेँ र छाडा बोलिदिएँ. पछि थाहा भयो संविधानमा छाडा बोल्न नपाइने रहेछ. यस्ता कुराहरू थिए त्यसमा चाहिँ होइन. जस्तो तपाईँ युट्युबमा युवामा त लोकप्रिय हुनुहुन्थ्यो, हजुर, यो कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि होइन, त्यो लोकप्रियता गुम्छ कि यता जाँदाखेरि अथवा फरक पर्छ कि भन्ने लाग्यो कि लागेको थिएन कमेडी सर्कलमा? हो, त्यो एकदमै त्यो कन्फ्युजन एकदमै तपाईँले चाहिँ थाहा पाउनु भएछ होइन. म आफूले पनि एकदम कन्फ्युजन थियो कि, जाने कि नजाने भन्ने दुविधा थियो, किनकि कमेडी सर्कलमा अलरेडी युथहरूले चिनिसक्नु भएको थियो होइन, कतिले त अब फ्यान हो भनेर मेसेज पनि गर्नुहुन्थ्यो. अब यो सिचुएसनमा चाहिँ जाने कि नजाने कन्फ्युजन थियो. तर मलाई के लाग्यो त भन्दा कमेडी सर्कलभन्दा कमेडी च्याम्पियन चाहिँ एकदमै ठुलो प्लेटफर्म हो होइन. हामीले चाहिँ कति एउटै एजको मान्छेको लागि चाहिँ कमेडी गर्ने, किन सबै एजको मान्छेहरूको लागि अडियन्सको लागि कमेडी नगर्ने भन्ने त्यो सोचाइ मलाई लगभग लगभग पछि आयो. त्यो आइसकेपछि चाहिँ मैले अडिसन चाहिँ अझै पनि कन्फ्युजन त थियो, तर पनि साथीहरूले चाहिँ कतिपय साथीहरू हुन्छ त जानै पर्छ भन्नुहुन्थ्यो होइन, उहाँहरूको सजेसनलाई लिएर चाहिँ मैले अडिसन दिएको. जस्तो युट्युबमा त तपाईँको दुई अर्थ लाग्ने खालका युथ हजुर टार्गेट कन्टेन्टहरू आउँथ्यो, अब कमेडी सर्कलमा क्लियर कन्टेन्ट चाहियो, त्यसको लागि आफूलाई मेन्टेन गर्न चाहिँ कतिको गाह्रो हो? अब यस्तो थियो, मलाई चाहिँ कस्तो थियो त भन्दाखेरि कमेडी सर्कलमा हामीले 18+ कमेडी त गर्थ्यौँ होइन, तर के थियो त भन्दा मेरो चाहिँ क्लिन कन्टेन्ट लेख्न सक्ने क्षमता पनि थियो कि होइन. त्यो क्षमता भएको कारणले गर्दाखेरि मलाई त्यो त्यस्तो असहज हुन्छ, मैले गर्नै सक्दिनँ जस्तो लागेको थिएन. त्यही भएर नै मैले अडिसन पनि दिएको, म गर्न सक्छु नि किन क्लिन कन्टेन्ट पनि दिन सक्छु म भन्ने लागेको थियो. त्यही भएर चाहिँ मैले अडिसन दिएको हो, तर मलाई गाह्रो चाहिँ भएन. जे होस् जस्तो स्ट्यान्ड अप कमेडी गर्ने सोच चाहिँ गाह्रो पलायो सुरुको? अब जस्तै स्ट्यान्ड अप कमेडी भन्ने चाहिँ मैले बच्चैदेखि इन्ट्रेस्टको कुरा हो, किनकि स्ट्यान्ड अप जुन चाहिँ पहिला चाहिँ क्यारेक्टर बेस्ड कमेडी गरिन्थ्यो, सिरियलहरू आउँथ्यो क्यारेक्टर होइन, एउटा क्यारेक्टर बनाइन्थ्यो जुन कपडाहरू डिफ्रेन्ट लगाएर गरिन्थ्यो, त्यो कमेडीमा चाहिँ मान्छेहरू कम हाँस्छन् जस्तो लाग्छ मलाई चाहिँ, किनकि हाँस्नको लागि कुरेर बस्नु पऱ्यो नि त, कतिखेर हाँस्ने होइन, 3 मिनटपछि 5 मिनटपछि आउँछ नि त. तर स्ट्यान्ड अप कमेडी भनेको यस्तो कमेडी हो कि जहाँ चाहिँ हामी 10 सेकेन्डपछि हाँस्न सक्छौँ कि, फेरि 10 सेकेन्डपछि फेरि हाँस्न सक्छौँ. भन्नाले यो कमेडी स्ट्यान्ड अप कमेडीले चाहिँ एकदमै मान्छे धेरै हँस्न सक्ने रहेछ नि त. त्यही भएर चाहिँ मैले स्ट्यान्ड अप कमेडी चुज गरेको हो, बच्चैदेखि त्यो इन्ट्रेस्ट थियो. अब पछि 12 पास भइसकेपछि मलाई चाहिँ नेपालमा चाहिँ स्ट्यान्ड अप कमेडीको प्लेटफर्म भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो, अनि त्यसको लागि मैले युट्युब च्यानलहरूमा पनि काम गरेँ होइन, स्ट्यान्ड अप कमेडी नै गर्न कोसिस गरेँ तर भ्युज आइदिएन. तर पछि के भयो त स्ट्यान्ड अप कमेडी मात्रै गर्ने चाहिँ एउटा च्यानल आइदियो जुनको नाम थियो कमेडी सर्कल. त्यो आइसकेपछि मैले 1 महिनापछि थाहा पाएँ, अडिसन दिएँ, सेलेक्ट पनि भएँ, र कन्टिन्युसली एउटा हाम्रो त्यहाँ चाहिँ टिम बन्यो, त्यही अनुसार चाहिँ हामी गर्दै गर्दै गएको. जस्तो हँसाउनु कतिको सहज रहेछ त? हँसाउन सजिलो छैन, गाह्रै छ, तर त्यसको चाहिँ केही कन्सेप्टहरू आइडियाहरू छ भने, लेख्ने प्याटर्न थाहा छ, पर्फर्म कसरी गर्ने त्यो सबै आइडियाहरू भयो भने त्यस्तो धेरै गाह्रो पनि हुँदैन. जस्तो तत्कालीन विषयमा कमेडी गर्न सक्नुहुन्छ तपाईँ? हजुर हजुर. कसरी सम्भव? अब यो चाहिँ कस्तो छ त भन्दा तत्कालीन विषयमा कमेडी गर्नु चाहिँ अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई. जस्तो रिसर्च चाहिँ कसरी लिन्छ, तत्कालीन विषय कसरी थाहा पाउनुहुन्छ? यो चाहिँ अभियसली टेलिभिजन विषय बन्छ भनेर तपाईँलाई कसरी डिसिजन? हजुर, यो चाहिँ यस्तो हो, जस्तै जुन बढी चाहिँ लाइमलाइट एकदमै हाइलाइटमा आउँछ नि जुन कुरा चाहिँ, जुन विषय, त्यो चाहिँ हामीले टेलिभिजनबाट, सोसियल मिडियाहरूबाट, त्यसै न्युज पेपरबाट चाहिँ थाहा पाइराखेका हुन्छौँ, साथीहरूबाट पनि थाहा हुन्छ होइन. इभन म अझ पोलिटिकल कन्टेन्ट गर्दाखेरि त पोलिटिक्स सम्बन्धी मान्छेहरूसँग डिस्कस गर्छु, कुरा गर्छु के चलिरहेछ भनेर, अनि त्यसबाट चाहिँ इन्फर्मेसन कलेक्ट गर्छु, अनि त्यही अनुसार चाहिँ लेख्दाखेरि चाहिँ अब जोक बनाउँछु क्या, त्यसमाथि जोक बनाउँछु. कसलाई चाहिँ सटाएर हान्नुपर्ने हो, को मान्छेले चाहिँ गलत गरिरहेको छ, त्यसलाई चाहिँ सटाएर हुने गरी चाहिँ जोक बनाउँछु होइन. अनि त्यो जोक चाहिँ चल्छ पनि, किन चल्छ त भन्दाखेरि त्यही विषय चाहिँ चलिरहेछ मान्छेको माइन्डमै, त्यही छ भन्दा त्यही माथि चाहिँ जोक हान्दाखेरि चल्छ नि त, उहाँहरूलाई चाहिँ एकदम रिलेटेबल लाग्छ नि त, त्यही भएर त्यस्तो जोकहरू चल्छ नै.
अनि अझ कस्तो हुन्छ त भन्दा यो जुन समसामयिक विषयमा चाहिँ जोक बनाउँदाखेरि हामीले जोकमा पञ्च लाइन नै हान्नु पर्दैन कि, इन्फर्मेसन दिँदाखेरि नै मान्छेहरूको क्राउड आइसकेको हुन्छ र पञ्च हान्दाखेरि त त्योभन्दा ठुलो क्राउड आउँछ। जस्तो अहिले त धेरै सञ्चार माध्यम पनि छ नि होइन, हजुर, तपाईँले सुरुवात चाहिँ युट्युबबाट किन सुरु गर्नुभयो? अब अहिले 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 त त्यो माध्यम छ होला, कमेडी च्याम्पियन आइदियो त्यो माध्यम छ, त्यो बेला हामीले स्टार्ट गर्दाखेरि चाहिँ अरू कुनै माध्यम मैले देखिनँ युट्युब अलावा, यस्तो कमेडीलाई अरू सञ्चार माध्यमले स्थान दिएको अवस्था थिएन, त्यो पनि थिएन हो, स्ट्यान्ड अप कमेडीको लागि त कुनै स्थानै थिएन होइन, स्टेज प्रोग्रामहरू थियो होला तर स्टेज प्रोग्रामले चाहिँ कति दिन टिक्ने भन्ने कुरा हो नि त, हाम्रो ट्यालेन्ट देख्ने थिएन किनकि लाइभमा जाँदाखेरि उहाँ जति हुनुहुन्थ्यो उहाँहरूले देख्नुहुन्थ्यो, तर युट्युबमा भिडियो नै आइसकेपछि त मान्छेहरूले सर्च गरेर हेर्न सक्नुभयो नि त जुनसुकै बेला, त्यही भएर युट्युब चाहिँ एउटा हाम्रो लागि चाहिँ एकदमै ठुलो प्लेटफर्म भयो थियो त्यो बेला। जस्तो धेरै स्ट्यान्ड अप कमेडीमा दुई अर्थ लाग्ने शब्द प्रयोग भएको पाइन्छ, हजुर हजुर, त्यो स्वाभाविक हो कि नियतवश प्रयोग गरिन्छ? त्यो एक्ज्याक्टली भन्दाखेरि टु बी भेरी अनेस्टली चाहिँ टु बी भेरी अनेस्ट होइन भन्दाखेरि त्यो चाहिँ दुई अर्थ लगाएकै हो भन्नाले त्यो आएको होइन कि लगाएकै हो, अब त्यो लगाउनु चाहिँ कहाँ लगाएको भन्ने कुरा हो कि, यदि युट्युबमा लगाएको छ उसको चाहिँ त्यस्तै अडियन्स छ भने स्वाभाविक हो त्यो, किनकि हामीले कमेडी सर्कलमा गर्दाखेरि हाम्रो जुन अडियन्स हुनुहुन्थ्यो युथहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ हामीले इयरफोन लाउनुपर्छ भने इयरफोन लाउनु होला भनेर अगाडि नै त्यो डिस्क्लेमर पनि थियो, त्यो पनि हामी राखिदिन्थ्यौँ, इन्फर्मेसन अलरेडी दिन्थ्यौँ होइन, उहाँहरूले इन्जोय गर्नुहुन्थ्यो, लाइक गर्नुहुन्थ्यो होइन, 90%भन्दा लाइक जुनसुकै भिडियोमा आउँथ्यो त्यसपछि कमेन्ट पनि एकदमै राम्रो आउँथ्यो, तर कमेडी च्याम्पियन भनेको त टेलिभिजनको सो हो, त्यो जुन चाहिँ सबै एजको मान्छेले हेर्नुहुन्छ होइन, अब त्यहाँ चाहिँ त्यो टाइपको डबल मिनिङवाला जोकहरू चाहिँ गर्नु हुँदैन भन्ने नै लाग्छ मलाई चाहिँ, गर्नु हुँदैन जस्तो लाग्थ्यो, अब स्टार्टिङमा हामीले थोरै थोरै त गऱ्यौँ, हल्का फुल्का त गऱ्यौँ, पछि के रियलाइज भयो भने त यो त गलत रहेछ, हामीले अडियन्स त हाम्रो त एकदमै ठुलो रहेछ नि त भन्ने त्यो हामीलाई रियलाइज भएपछि हामीले चाहिँ क्लिन कन्टेन्टहरू कन्टिन्युसली दिइराखेका छौँ कमेडी च्याम्पियनको थ्रुबाट। जस्तो कमेडीमा किन प्रायः व्यङ्ग्य नै प्रयोग हुन्छ? मलाई चाहिँ लाग्दैन कमेडीमा व्यङ्ग्य मात्र प्रयोग हुन्छ जस्तो मलाई लाग्दैन, हास्य पनि प्रयोग भइरहेको हुन्छ, त्यस्तो छ र तपाईँले व्यङ्ग्य मात्र देख्नुभयो कि, अझ हाम्रो कमेडी च्याम्पियनमा चाहिँ अलिकति बढी व्यङ्ग्य छ जस्तो, यो चाहिँ तपाईँले ठिकै भन्नुभयो किनकि व्यङ्ग्य चाहिँ एकदमै धेरै चल्ने रहेछ, खुसीमाथि व्यङ्ग्य गर्दाखेरि खुसी हुनुहुँदो रहेछ किनकि गलत कुरामाथि व्यङ्ग्य गर्दा खुसी हुनुहुन्छ नि त, त्यो चाहिँ बढी चलेकै हो कमेडी च्याम्पियनमा चाहिँ। जस्तो कमेडियन हजुर एउटा समाजप्रति चाहिँ कतिको जिम्मेवार हुनुपर्छ? समाजप्रति जिम्मेवार चाहिँ हुनैपर्छ जस्तो लाग्छ किनकि अब कमेडी ले चाहिँ समाज परिवर्तन गर्न सक्छ होइन, कुनै व्यक्तिलाई पनि परिवर्तन गर्न सक्छ होइन, कमेडीले सटाएर हान्दाखेरि त्यो जोक हान्दाखेरि चाहिँ मैले के गलत गरिरहेको छु भन्ने कुरो चाहिँ जसलाई सटाएर हानेको उहाँहरू चाहिँले चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर समाजप्रति नै जिम्मेवारी चाहिँ हुन्छ नि जस्तो लाग्छ। जस्तो कमेडी च्याम्पियनमा विनर भन्नुभयो होइन, हजुर, के सिक्नुभयो त तपाईँले? मैले धेरै कुरा सिकेँ भन्नाले अब जति मैले कमेडीको बारेमा नलेजहरू थियो त्योभन्दा अहिले धेरै नलेजहरू पाएँ, जस्तै कसरी पर्फर्म गर्ने, कुन आइडियाहरू हुन्छ होइन, कसरी जोकहरू लेख्ने, कसरी प्याटर्न मिलाउने, कुन जोकमाथि कुन राख्ने होइन, कुन कुरा चाहिँ भन्ने, कुन कुरा नभन्ने, लिमिटेसन के हो जोकको होइन, यी सबै कुराहरू चाहिँ कमेडी च्याम्पियनमा चाहिँ हप्तामा एउटा कन्टेन्ट क्रिएट गर्नुपर्ने स्थिति थियो नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकदमै चाँडै एकदमै छोटो समयमा सिक्ने अवसर प्राप्त भयो मलाई चाहिँ। आगामी दिनका योजना पनि त होला नि, केही बनाउनु भएको छ कि? एकदमै योजना त अभियसली हुन्छ नै किनकि कमेडी च्याम्पियनको चाहिँ हामी चाहिँ सबैजना राम्रै छौँ होइन, सबैजना टिममा काम गर्ने कुरो पनि भइरहेछ, हाम्रो कमेडी च्याम्पियन टिमले नै नयाँ सो ल्याउँदैछ टेलिभिजन सो, त्यसमा हामी काम गर्छौँ, त्यो बाहेक वर्ल्ड टुर पनि हाम्रो फिक्स भयो तर कोरोना भाइरसले गर्दाखेरि अहिले चाहिँ पोस्टपोन भइरहेछ, अब त्यो वर्ल्ड टुर पनि हुन्छ नि हाम्रो, त्यो बाहेक मेरो आफ्नै पर्सनल युट्युब च्यानल पनि छ हिमेश पन्त नामको, त्यसमा चाहिँ मैले भिडियो नहालेको एकदमै धेरै भइसक्यो, 4-5 महिनै भइसक्यो, त्यसमा पनि म एक्टिभ हुन्छु। जस्तो कमेडीमा आउन चाहनेलाई चाहिँ हजुर के सुझाउनुहुन्छ तपाईँ? कमेडीमा आउन चाहने हुनुहुन्छ भने, कोही चाहनुहुन्छ भने पहिला त्यसबारेमा रिसर्च गर्नुहोस् होइन, हलिउडमा कस्तो कमेडी चलिरहेछ, इन्डियामा कस्तो कमेडी चलिरहेछ, नेपालमा कस्तो चलिरहेछ र अब कस्तो आउनुपर्छ, त्यो कुरा चाहिँ एकदमै माइन्डमा राख्नुहोस् कि, भन्नाले अब अहिले जस्तो चलिरहेको छ तपाईँहरूले त्यस्तै सिक्दै जानुभयो भने पछि काम नगर्न सक्छ होइन, पहिला पुरानो जेनेरेसनले जस्तो कमेडी गर्नुभयो तपाईँहरूले पनि त्यस्तै कमेडी गर्नुभयो भने त्यो नचल्न सक्छ, भन्नाले चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ कस्तो कमेडी चाहिन्छ
त्यो मार्केटमा बुझेर होइन त्यसपछि कमेडी कसरी लेख्ने, त्यसपछि त्यसको प्याटर्न के हुन्छ होइन, सकेसम्म बढी कसरी हँसाउने, प्रत्येक लाइनमा कसरी पन्च राख्ने, त्यो नलेज चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। जस्तै जोसँग चाहिँ लेख्ने क्षमता छ होइन, आफ्नो वरिपरि जो चाहिँ कमेडियन्ससँग चाहिँ चिन्जा छ उहाँसँग चाहिँ बुझ्नुहोस् र कमेडी चाहिँ तपाईँहरूले त्यसरी बुझेर स्टार्ट गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। जस्तो हिमेशजी, हाम्रो अहिले निर्धारित समय लगभग सकिन लाग्यो होइन, हजुर, हामीलाई हेरिरहनु भएको दर्शकलाई चाहिँ के भन्नु छ तपाईँले? अब उहाँहरूलाई त होइन, अब दर्शकहरूले यो प्रोग्रामलाई माया गरिदिनुहोस् सुरुमा त होइन, त्यसपछि चाहिँ अब कमेडीलाई मन पराइदिनुहोस्। हामीले चाहिँ कमेडी क्षेत्रमा लागेर चाहिँ नयाँ टाइपको कमेडी ल्याउन कोसिस गरिराखेका छौँ। पहिलाको पुरानो जेनेरेसनभन्दा पनि अहिले चाहिँ तपाईँहरू जस्तै नयाँ पुस्तालाई चाहिँ हुने गरी चाहिँ कमेडी ल्याइराखेका छौँ, र त्यो कमेडी चाहिँ पुराना जेनेरेसनको मान्छेलाई पनि मन परोस् भनेर चाहिँ हामी त्यसमा वर्कआउट गरिराखेका छौँ होइन। कमेडीलाई मन पराइदिनुहोस् होइन, मलाई चाहिँ भोट दिएर सपोर्ट गरिदिएर माया गरिदिएर जिताइदिनु भयो, कमेडी च्याम्पियनको विनर बनाइदिनु भयो होइन, यसरी नै आगामी दिनहरूमा पनि सपोर्ट गरिदिनुहोस् र हामी चाहिँ अहिले जति गरिरहेका छौँ त्योभन्दा बढी गर्ने, बढी हँसाउने कोसिस गर्नेछौँ, त्यही नै भन्न चाहन्छु। जस्तो हिमेशजी, तपाईँले हामीलाई रातो पार्टीलाई समय दिनुभयो होइन, हजुर, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि, हजुर, विनर हुनुभयो त्यसलाई बधाई पनि। तपाईँको देश विदेशको यात्रा अझ जारी हुनेछन् होइन, कोरोना त अब धेरै बेर नरहला, त्यसको लागि अग्रिम शुभकामना पनि। हजुर, थ्याङ्क यू सो मच, मलाई पनि यहाँ बोलाएर चाहिँ आफ्नो कुराहरू राख्ने अवसर प्राप्त गर्नुभयो, प्राप्त गराइदिनु भयो होइन, त्यसपछि चाहिँ एकदमै राम्रो क्वेसनहरू सोधिदिनु भयो होइन, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकबिन, यस्ता कुराकानी आगामी दिनमा फेरि पनि गर्दै गरौँला। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो ratopati.com